नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। आजको इस्यु अफ द डेमा नेपाली काङ्ग्रेसको महासमितिको बैठक र महासमितिको बैठकमा उठिरहेका विभिन्न विषयवस्तुहरू, जसमा आर्थिक मुद्दाहरू अथवा काङ्ग्रेसको अबको आर्थिक नीति अर्थतन्त्र, काङ्ग्रेसले कस्तो खालको आर्थिक नीतिलाई अङ्गीकार गर्दछ गर्दैछ भन्ने विषयमा पनि चर्चा भइरहेको छ। कि काङ्ग्रेसले हिजो अङ्गीकार गरेको आर्थिक नीतिहरू सफल भए कि भएनन्, के कारण काङ्ग्रेस आजको अवस्थामा आइपुग्यो, काङ्ग्रेस किन पराजय भोगिरहेको छ भनेर पनि कार्यकर्ता पङ्क्ति भने आवाज उठिरहेको छ। समग्र आर्थिक नीति अब चाहिँ काङ्ग्रेसले कुन खालको आर्थिक नीति, उदार अर्थव्यवस्था हो कि समाजवाद हो कि के हो त काङ्ग्रेसको आर्थिक नीति, र बैठकमा उठेका र नेकपाका नेताहरूले पनि काङ्ग्रेसको प्रतिवेदन हेरिसकेपछि निराशा व्यक्त गरेका छन् केही नेताहरूले, किन यो अवस्था देखिएको छ भन्ने विषयमा आज हामीसँग अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले नेपाली काङ्ग्रेसको अर्थ राजनीतिलाई नजिकबाट निहाल्दै आउनुभएको छ र काङ्ग्रेसका विभिन्न घोषणाहरूमा, प्रतिवेदनहरूमा, अध्ययन अनुसन्धानमा पनि आबद्ध रहनुभएको छ, र काङ्ग्रेसकै चुनावी घोषणामा पनि त्यो घोषणा पत्र समेत लेख्दा पनि यहाँ आफै पनि आबद्ध हुनुभएको छ आर्थिक पाटोबाट। कि काङ्ग्रेसको अबको आर्थिक नीति महासमितिको बैठकमा नि उठ्यो, आलोचना पनि भएको छ कि काङ्ग्रेसले हिजो अङ्गीकार गरेको नीति अथवा बिपीकोदेखि आजसम्मका आर्थिक नीतिहरूमा काङ्ग्रेस कहाँ असफल रह्यो, किन यो अवस्थामा आइपुग्यो भन्ने पनि प्रश्नहरू उठिरहेका छन् विभिन्न कोणबाट, के भन्नुहुन्छ? पहिले यो महासमिति भनेको एक चुनावको अगाडि हुने भेला जस्तो होइन, यसले एउटा दीर्घकालीन सोच र कता जाँदैछ, अब यो पार्टी कता जाने हो भन्ने कुरा निर्देश गर्ने हो। यो पोलिटिकल चाहिँ भेला हो, यो राजनीतिक भेला। त्यस हुनाले यो धन्दै 1500-1600 जुन चाहिँ कमिटेड कार्यकर्ताहरू, नेताहरू स्थानीय तहकोदेखि लिएर माथिसम्मको जुन प्रकारको भेला छ, यसको महत्त्व आफैमा चाहिँ ठुलो छ पार्टीगत हिसाबबाट कुरा गर्दाखेरि। किनभने अब कुन दिशातिर जान्छ नीतिगत रूपमा र अगाडि बढ्दाखेरिको बाटो के हुन् भनेर चाहिँ यसले छलफल गर्ने र एउटा निर्णय गर्ने। यो महाधिवेशन अगाडिको यो महासमिति अत्यन्तै महत्त्वपूर्ण छ, यसको राजनीतिक पाटो पनि छ त्यत्तिकै महत्त्वपूर्ण, जस्तो विधान संशोधन आदिका कुरा र साथसाथै अहिलेको संहितामा गइसकेपछिको संरचनाका कुराहरू, यी छन् यो राजनीतिक पाटो रह्यो। अहिले पास भइसकेको, अहिले चलिरहेको यो महासमितिको बैठकमा पास भइसकेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा गठित कार्यदलले तयार गरेपछि उहाँले प्रस्तुत गरेको यो पास भइसकेको छ महासमितिबाट आर्थिक प्रस्ताव चाहिँ। त्यस हुनाले त्यसमा चाहिँ के कुरो अहिले देखिन्छ भने, नेपाली काङ्ग्रेसले सुरुदेखि नै लिएको आधारभूत लोकतान्त्रिक समाजवादी जुन आधार हो त्यसमा परिवर्तन गरेको छैन। एक, यसले समय अनुकूल त्यसमा चाहिँ अव्ययहरू थप्ने र परिमार्जन गर्ने काम गरेको छ, गन्तव्य त्यही नै हो, प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवाद नै, प्रजातान्त्रिक समाजवाद नै हो, त्यही नै हो। तर केही दिन अघि काङ्ग्रेसको आर्थिक नीतिमा काङ्ग्रेसले वामपन्थीहरूकै नीति अथवा वामपन्थीहरूकै लोकप्रिय कार्यक्रमहरूलाई चाहिँ अनुसरण गर्यो भन्ने कुरा पनि उठिरहेको छ। यो फेरि अर्को के भने, यो अहिले जुन प्रस्तावहरू पारित भएको छन् यी चुनावी घोषणापत्र होइन, यो दीर्घकालीन सोचको आधारमा नीतिगत कुराहरू अब कतापट्टि जाँदैछन् भन्ने इन्डिकेट गर्ने हो। यसले हुँदाखेरि हेर्नुपर्ने के हुन्छ भन्दा, त्यो एकदमै कार्यक्रमहरू के भन्यो आदि भन्ने भन्दा पनि यसले समग्रमा राष्ट्रलाई कस्तो परिकल्पना गरेका छ र आउँदो दशक 10-15 वर्षभित्र कस्तो बनाउने सोचेको छ र त्यसको लागि के गर्ने भनेको छ, केमा उभिएर कुरा गर्ने भनेको छ, त्यो कुरो हेर्न जरुरी छ। सैद्धान्तिक हिसाबबाट बिपीले प्रतिपादित गरेको जो चाहिँ लोकतान्त्रिक समाजवाद र त्यसलाई जसरी उहाँले व्याख्या गर्नुभएको थियो त्यसमा परिवर्तन छैन। तर बिपीले भन्दाखेरि त्यति बेला आफ्नै तरिकाले कतिपय कुरा भन्नुभएको थियो होला, त्यति बेलाको चाहिँ सामाजिक आर्थिक नेपाली समाजको नेपाली अवस्थालाई ध्यानमा राखेर र त्यति बेलाका कतिपय नीतिगत कुराहरूको चाहिँ
केही यस्ता वस्तुहरूमा केन्द्रित थिए जुन चाहिँ त्यति बेलाको लागि सुहाउँदा थियो, भनौँ न जमिनको कुराहरू सबभन्दा महत्त्वपूर्ण भएर आउँथ्यो उहाँले सरकार बनाएपछिका कुराहरू। तर अहिले आएर चाहिँ अब आधुनिक जुन हामीहरूको परिवेश छ अहिलेको उसमा आइसकेपछि तिनै कुराहरूलाई नयाँ तरिकाले चाहिँ इन्टरप्रेट गर्ने बेला आएको छ। भन्दाखेरि एउटा गाई एउटा भैँसी एउटा घर एक हल गोरु भन्नुको बदला अब चाहिँ सायद अरू नै कुरा भनिन्छ, सानो ट्र्याक्टर हाते हो तपाईँको हातमा मोबाइल आदि आदि भनिन्छ। अब बिपीले भन्नुभयो जस्तो एकजना किसानसँग एक हल गोरु होइन अथवा गाई भैँसी अथवा घरमा खाना लाउन पुगोस् जस्तो खालको त्यो सोचले अब त पुग्दैन होला, त्यो सोचले पुग्दैन। म अर्को पनि एउटा विषय जोड्न चाहे आज पनि यो विषय, जस्तो आज 50 लाख भन्दा बढी युवा पलायन भएको अवस्था छ, युवाहरू बेरोजगारका कारणले रोजगारी नभएको कारणले गर्दा विदेश गएको अवस्था छ होइन, र नेपाली कङ्ग्रेसले रोजगारीको वातावरण सिर्जना गर्न नसकेको हो या औद्योगिक वातावरण सिर्जना गर्न नसकेको हो या श्रमजन्य समस्यालाई चाहिँ समाधान गर्न नसकेको हो, के कारण हो आज हाम्रो युवाहरू पलायन भएको अवस्था छ, अर्थनीति चाहिँ आर्थिक स्थितिमा काङ्ग्रेसले स्पष्ट चित्र दिएन कि भन्ने कुरा पनि छ। काङ्ग्रेसको चित्र चाहिँ एकदम स्पष्ट हो, 2048 सालमा लिएको जुन चाहिँ नीतिगत कुराहरू हो कि चाहिँ आर्थिक उन्नतिको लागि लगानीको कुरा गर्दा अथवा त्यसलाई ड्राइभ गर्ने ड्राइभिङ फोर्स भनेको निजी क्षेत्र हो भन्नेमा परिवर्तन छैन, त्यो अहिले पनि छैन त्यो। र अब रह्यो कुरा त्यसपछि राज्यको के हुन्छ त रोल भन्नेमा, राज्य फेरि पनि नियामक हो सहजकर्ता हो भन्ने नै छ, अहिले पनि त्यही नै हो, त्यसमा चेन्ज छैन। अब रह्यो कुरा कहाँ भने कतिपय यस्ता क्षेत्रहरू जहाँ चाहिँ समयले भ्याएन अथवा त्यहाँ चाहिँ रिफर्म गर्नुपर्ने कुराहरू जुन थियो जसलाई हामीले दोस्रो चरणका रिफर्म भनेको थियौँ त्यो कुरो हुन सकेन भन्ने कुरा एक्नोलेज गरेका छौँ है। भनेपछि कहाँनिर अब जहाँसम्म रोजगारी सिर्जना गर्ने भन्ने कुरा हो, वास्तवमा भन्यो भने 48 साल पछिको त्यो पहिलो 5-7 वर्ष भनियो भने अहिले पनि हामी गोल्डन एजै भन्छौँ जहाँसम्म रोजगारी सिर्जना गरिबी निवारण आर्थिक उन्नतिको कुरा गर्दाखेरि, त्यसमाले त्यहाँनिर क्वेसन गर्नुपर्ने छैन। रोजगार बाहिर जाने सन्दर्भमा के कुरो हामीले जहिले पनि ख्याल गर्नुपर्छ भन्दा यदि यो देशमा आन्तरिक द्वन्द्व नभएको भए यो लेभलमा युवाहरू बाहिर जानुपर्ने हुन्थेन। माओवादी द्वन्द्व अफकोर्स यसमा कुनै डाउट छैन, यो जिम्मेवारी लिनै पर्ने हुन्छ, काङ्ग्रेसले बाहिर पठाएको होइन, यहाँ बस्दाखेरि चाहिँ नै कि चाहिँ मारिने होइन कि चाहिँ कुनै एउटा पक्षमा गएर लडाइँ गर्नुपर्ने, यो प्रकारको जुन चाहिँ एउटा उत्पीडनको अवस्था थियो होइन थाले। अब त्यसलाई चाहिँ कङ्ग्रेस पार्टीले के गरेको हो भन्दा फेसिलिटेट गरिदियो के भन्दाखेरि पासपोर्ट सजिलो उपलब्ध गराउने, बाहिर जानलाई चाहिँ इजी बनाइदिने काम गरे हो। त्यसमाले यो फ्याक्टरलाई चाहिँ ध्यान नदिइकन युवा प्लान भए मात्रै भन्दाखेरि त्यो एउटा महत्त्वपूर्ण पाटो वास्ता नगरे जस्तो हुन्छ यो हामीहरू विस्तृतको, त्यसमाले त्यो पाटोमा चाहिँ यहाँ रोजगारी नभएर जानुको पछाडि किन रोजगारी भएन भन्दा यहाँ आर्थिक उन्नति भइराख्दा इन्भेस्टमेन्ट भइराख्दाखेरि रोजगारी नभए त होइन, तर कतिखेर रोजगारी रोकियो भन्दा जब इन्भेस्टमेन्ट रोकियो जब उद्योग चल्न छोडे, कहिले उद्योग चल्न छोडे भन्दाखेरि जब आन्तरिक द्वन्द्व सुरु भयो माओवादीहरूले हतियार उठाए, कुरो त बडा प्रष्ट छ। त्यस हुनाले युवाहरूको जाने क्रम भनेको काङ्ग्रेस पार्टीले गर्दा होइन एक, दोस्रो कुरा कहाँ हो भन्दा जहाँसम्म यो बाहिर जाने क्रम छ एकपल्ट गइसकेपछि त्यसलाई फिर्ता ल्याउने भन्ने कुरा अब त्यति सजिलो छैन, यहाँ जबसम्म चाहिँ त्यस प्रकारको ग्यारेन्टी हुँदैन आउँदैन। त्यसमा अब रह्यो कुरा तपाईँको उसमा के हो भने कि चाहिँ काङ्ग्रेस पार्टीले के छ त सोचेको अहिले भन्नेमा है, त्यसलाई कसरी हेरिरहेको छ, यसको पछाडिको घोषणापत्रमा पनि त्यही हो, अहिलेको महासमितिको चाहिँ दस्तावेजमा पनि त्यही कुरा राखिएको छ, उद्यमशीलतामा आधारित रोजगारी भनेर भनेको छ युवाहरूलाई, त्यही नै हो। त्यो कहाँनिर हो भन्दाखेरि बाहिर गएका युवाहरू प्लस यहीँ भइरहेका युवाहरूलाई पनि बढी से बढी उद्यमशीलतातिर लैजाने, यहीँ नै रोजगारी सिर्जना गर्ने, आफै उद्यमी बन्नलाई प्रोत्साहित गर्ने भन्ने हो। त्यसको लागि वित्तीय सहयोगका कुराहरू, त्यसमा नीतिगत परिवर्तनका कुराहरू र अरू कुराहरू चाहिँ यसमा ल्याउने हो। अब एउटा पाटो एकदमै अहिले आएर यो महासमितिको यो दस्तावेजमा चाहिँ एकदम प्रष्ट रूपमा आएको छ, त्यो प्रकारको नेपालको भविष्यको चित्रण यसमा चाहिँ छ। त्यो के हो भने कि चाहिँ नेपाल अहिलेसम्म हामीले युवा नेपाल भनेका छौँ, भनेको के हो भन्दा हामीहरूको ठुलो पर्सेन्टेज चाहिँ हामीहरूको युवाहरू छन्, यङ पपुलेसन छ भनेर भने हो है, युवा पपुलेसन छ भने हो, बुढा र केटाकेटी कम छन् भने हो। यो भनेको के हो भन्दाखेरि राष्ट्रको एउटा चाहिँ भनौँ न आफ्नो जीवनकालमा
दशकौँ पछि सैकडौँ वर्ष पछि एकपटक यस्तो चाहिँ डेमोग्राफिक चेन्ज आउँछ भन्छन्। त्यो भन्या के हो भन्दा आधारित आश्रित भन्दा काम गर्ने बढी हुन्छ। भनेको के हो भने यसमा चाहिँ अब राज्यको उन्नतिको लागि सेभिङ हुने होइन र काममा चाहिँ इङ्गेज गराउने पपुलेसन ठुलो हुन्छ, यो ठुलो अवसर हो। अब चित्रण के भएको छ यसमा भन्दाखेरि जुन कुरो अझैसम्म प्रष्ट रूपमा अरूको दस्तावेजमा आएको छैन, यहाँ चाहिँ राम्रैसँग त्यो आयो। त्यो के हो भने कि चाहिँ अब 20-25 वर्षपछि नेपाल बुढो हुन थाल्छ, युवा नेपाल भन्न सकिँदैन। डाक्टर साहब एउटा कुरा मैले यहाँ जोड्न चाहेँ, डाक्टर जगदीश चन्द्र पोखरेलबाट के आर्थिक नीतिको विषय नै कुरा आउला भन्ने आशा पनि हुनसक्छ दर्शकको, होइन? काङ्ग्रेसको महासमिति बैठक चलिरहँदा काङ्ग्रेस अहिले मधेसमा, तराईमा, पहाडमा, हिमालमा, सहरमा सबैतिर पराजय भोगेको अवस्था त मान्नुपर्छ, स्वीकार्नुपर्छ, होइन? र कि अब काङ्ग्रेसले कस्तो आर्थिक नीति चाहिँ त्यो महासमितिको बैठकमा उठाइरह्यो होला, उठाउँदैछ होला, उठाउनु पर्ला भनेर यहाँले कङ्ग्रेसको नीतिलाई नजिकबाट जान्नुभएको हुनाले त्यो एउटा त्यो खालको यहाँसँग त्यो खालको के हो त्यो खालको एउटा विश्लेषण हामी खोजिरहेछौँ। ओके, यसले चाहिँ आधारभूत रूपमा चाहिँ उच्च आर्थिक वृद्धि उत्पादकत्वमा आधारित भनेर परम्परागत कृषि प्रणाली छ, सिंचाइको अवस्था कमजोर छ, पहाडका जमिनहरू बाँझा छन्, तराईका जमिनहरू पनि प्लटिङ हुन थालेका छन्। भनेपछि अब आजका युवा विदेश पलायन छन्, अब काङ्ग्रेसले अब भनौँ उद्योग धन्दा चाहिँ बन्द छ र उद्योगीहरूले व्यापार गर्न थालेछन्, ट्रेडिङ गरेर पैसा कमाएका छन्, उद्योग धन्दा धेरै बन्द भएको अवस्था छ, भए नि सानातिना उद्योगहरू बाँकी छन्। भनेपछि हाम्रो चाहिँ व्यापार घाटा बढेको छ, हामी भारतसँगबाट चिनबाट धेरै सामान ल्याउँछौँ, धेरै हाम्रो व्यापार घाटा छ, यस्तो खालको चित्र आर्थिक सङ्केतहरू हाम्रो छ भनेपछि हामीले 2/3 आर्थिक वृद्धि हासिल गर्ने भनेका छौँ। भनेपछि हाम्रो बजेट घाटा छ, मतलब हाम्रो चाहिँ बजेटमा विकास खर्च हुन सकिरहेको छैन, पुँजीगत खर्च छैन, यो चित्रहरू त यही त हो नि, होइन? यो अवस्थामा काङ्ग्रेसले चाहिँ साँच्चीकै अब चाहिँ होइन दिगो आर्थिक विकास गर्ने, जलस्रोतको विकास गर्ने, यस्तो चाहिँ विकास गर्ने यसको जुन तिन चारवटा पाँचवटा जुन चाहिँ आधारहरू हो त्यसमा यसको चेन्ज चाहिँ छैन। त्यो के हो भन्दा जे हो पहिला भनेको त्यसैलाई अब नयाँपन दिने कुराहरू नै यसमा छ। जस्तो युवाहरूको रोजगारी सन्दर्भमा र कृषिको उन्नति सन्दर्भमा अब नयाँ प्रविधि है तपाईँको यो वित्तीय सहयोगहरू अनि त्यसपछि युवाहरूलाई चाहिने अरू तालिमहरू यतातिर चाहिँ यसले बढी ध्यान दिने भने कृषिपट्टिको कुरा गर्दाखेरि। तर समग्रमा के हो भन्दाखेरि देशभित्र लगानी बढाउने र त्यसले रोजगारी सिर्जना गर्ने भन्ने नै हो, सबै क्षेत्रमा त्यही नै हो, कृषिमा पनि त्यही हो, उद्योगको क्षेत्रमा पनि त्यही हो, यता पर्यटनको क्षेत्रमा पनि त्यही हो, जहाँ पनि हामीले त्यसमा लगानी बढाएर रोजगारी सिर्जना गर्ने भन्ने यो त ब्रड एउटा चाहिँ सैद्धान्तिक कुरा त्यही नै हो। अब जहाँसम्म यसको आधारभूत कुराहरूमा चाहिँ फेरि अहिले नयाँपन कहाँनिर हो अलिकति जुन चाहिँ पहिलेकोमा अलिक कम थियो त्यो चाहिँ सङ्घीयताको कुरा र यतातिर समावेशिताको कुरा, यो दुईवटा चाहिँ अहिले अझै प्रखर रूपमा चाहिँ अगाडि ल्याइएको छ, होइन? जस्तो भने नि अब ग्रोथ मात्रै भएर भएन, ग्रोथ मात्रै भएन भएन, यो आर्थिक उन्नतिमा चाहिँ समावेशिता पनि भएको हुनुपर्छ, सँगसँगै हुनु पऱ्यो। यो पहिला ग्रोथ होस् अनि बाँडमला होइन कि, यो ग्रोथको प्रक्रियामै समावेशिता हुनु जरुरी छ। उपेक्षित जनता होइन, उपेक्षित जनता, उपेक्षित क्षेत्र, निम्न वर्ग, कमजोर वर्ग, यो सबै चाहिँ पहिल्यै नै यसमा समावेश भइराखेका हुनुपर्छ र यसको समस्या पनि र यसको पोटेन्सियललाई पनि त्यो सँगसँगै लिएर जानुपर्छ भन्ने सोच हो, त्यो चाहिँ यसमा छ दस्तावेजमा अहिले। जस्तो काङ्ग्रेसको यो महासमितिको बैठकले अबको आर्थिक चित्र यस्तो बनाउनु पर्छ भन्नुभयो भने के भन्नुहुन्छ? अबको आर्थिक चित्र भनेको नेपाल चाहिँ आधुनिक नेपाल हो, आधुनिक नेपाल हो, त्यो चाहिँ मध्यम आएको नेपाल बनाउने जुन चाहिँ समग्र राष्ट्रको एउटा कमिटमेन्ट छ त्यो यथावतै छँदै नै छ र त्यसलाई बनाउने तरिका मध्येमा अलि लिबरल हुन्छ यो है, अलि लोकतान्त्रिक एउटा सेन्टिमेन्टले चाहिँ अलि प्रभाव पारेको हुन्छ, यसमा चाहिँ राज्यले नियन्त्रण गरेको छ भन्ने डर त्रास के हो कसो भन्दा पनि अलिक प्रजातान्त्रिक रूपमा चाहिँ यो देश चाहिँ अगाडि बढेको हुन्छ भन्ने हो। जहाँसम्म लगानीको कुरा हो त्यसको लागि स्वदेश र विदेशको पनि लगानीलाई चाहिँ प्रोत्साहित गर्ने जुन पहिलेदेखि चलिआएको खालि कुरो कहाँनिर हो भने किन काङ्ग्रेसले यो भन्दाखेरि एउटा त्यसमा आधार छ भन्दा काङ्ग्रेसलाई वास्तवमा भन्यो भने
अझै विश्वास गर्छन्। मार्केटले हैन, बिजनेस सेक्टरले पनि, तपाईँ सरभन्दा क्यापिटलिस्टहरूले पनि विश्वास गर्छन् भन्नु पर्यो लगानीमा। त्यसमाले के हुन्छ भन्दा, साँच्चैको एउटा चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक सरकार भनेको अथवा पार्टी भनेको के हो भन्दा, आर्थिक नीतिमा ओपन खुलापन, राज्यले नियन्त्रण गर्ने कुरामा केही लिमिटेसनहरू, यही नै हो गर्ने। र त्यो चाहिँ त्यसले गर्दा एउटा वातावरण चाहिँ सिर्जना हुन्छ भन्ने हो। र नीतिगत रूपमा चाहिँ हाम्रो परिवर्तन हुँदैन, परिमार्जन हुँदै जान्छ तर परिवर्तन हुँदैन भन्यो। काङ्ग्रेसले विपन्न वर्ग, जो निमुखा वर्ग छ, बिहान बेलुका कामहरू खानुपर्ने वर्ग, किसान, दलित, उत्पीडित, होइन, त्यस्तो वर्ग, जो उपेक्षित वर्ग छ, जो विपन्न कमजोर वर्ग छ, त्यो वर्गलाई सम्बोधन गर्न नसकेको गुनासो छ नि त। यसो नगरेको भन्दा पनि प्रचार गर्न नसकेको भन्नुपर्छ है। र मलाई लाग्छ यो यसपटकको यो महासमितिमा सबभन्दा ज्यादा छलफल हुने विषय पनि यही हो। केही पनि गरेनौ तिमीले, त्यसमाले हामीले हारियो भन्ने किसिमको जुन चाहिँ ऊ आउँछ पार्टिसिपेन्ट्सहरूबाट, सहभागीबाट, त्यसलाई होइन, यो गरेको हो, यहाँसम्म हामीले गरेको हो, यो गर्न भ्याइएन, यहाँनिर कमी कमजोरीहरू भयो होला नि हामीले गर्दा भन्ने कुरा चाहिँ अब नेतृत्व तहमा रहेकाले भन्नुपर्ने हुन्छ। रहेको कुरा कहाँ भन्दाखेरि कि चाहिँ यो जति पनि सामाजिक कुराहरूको पक्षमा छ, प्रचार कम भएको हो होइन, तर गरिब जनताका जनतामा काङ्ग्रेस पुगेको छ त, काङ्ग्रेस पुगेको छ कि छैन भन्दा चाहिँ अब त्यो पार्टी त्यसमा त्यो अनुसार परिचालित भयो कि भएन भन्ने कुरा आयो। त्यो काम भयो कि भयो कि छै छैन, उपलब्धि भएको हो कि होइन, काम गरेको हो कि होइन भन्दा पनि त्यो प्रचार गर्न कार्यकर्ता चाहिँ जनतामा पुग्यो कि पुगेन भन्ने हो, अथवा त्यसलाई प्रोपागान्डा गर्न सके कि सकेन भने काङ्ग्रेस यो बारेमा कमजोर भएकै हो। त्यो के हो भन्दा, यो गरेको कुराहरू जनतासँग पुर्याउन नसकेकै हो, प्रचार पनि गर्न नसकेकै हो। यो मानेमा वास्तवमा भन्यो वामपन्थी, खास गरी कम्युनिस्ट पार्टी धेरै नै बलियो, धेरै नै सशक्त, एउटा काम गरेपछि मजासँग त्यसलाई प्रचार गरेर अगाडि ल्याउने। उदाहरणको लागि यही सामाजिक सुरक्षाको अस्तिको कुरा, वास्तवमा भने कङ्ग्रेस पार्टीको शेरबहादुर देउवाजीको पालामा सुरु भएको कुराहरूलाई त्यति बेला निर्णय भइसकेको र अस्ति उद्घाटन गर्दा नयाँ युगको सुरुवात भनेर यहाँ ठुल्ठुलो पोस्टर अनि त्यसको यो के भएको भनेर मान्छेलाई अतालिने किसिमको चाहिँ कुराहरू आए। यस किसिमको प्रचारबाजी काङ्ग्रेसले गर्न सकेन, यसको कमजोरी हो। र यस्तो प्रचार गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा फेरि अर्कै पाटो छ, कसैले भन्ला पर्छ कसैले पर्दैन भन्ला, तर त्यो लेभलको काङ्ग्रेस चाहिँ यसपटकको निर्वाचनमा हार खाइसकेपछि अब काङ्ग्रेस अलि बढी चाहिँ के कुरो चाहिँ तल्लो वर्गसम्म जान्छ भन्ने कुरा, काङ्ग्रेसले एउटा चिज चाहिँ पक्कै पनि गर्ने अहिलेको यो महाधिवेशनबाट एक प्रकारले पारितै गरेको छ। त्यो के हो भने, यसले खास गरेर 48 सालपछि अब पहिलेका 2015 सालदेखि गरेका बिपीको कुराहरू आउँ ठाउँ छ, त्यो ऐतिहासिक उसमा गए, त्यसपछिको जो अलि याद हुने कुराहरू हो त्यो कुराहरू भने 48 सालपछिकैमा छ, किनभने त्यसका अर्थमन्त्री पनि जिउँदैछन्, त्यसका प्लानिङ कमिसन क्याउहरू पनि जिउँदैछन्, नेताहरू जिउँदैछन्। खालि केही नेता 48 पछाडिको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि यहाँ धेरै समय बस्नुभयो। काङ्ग्रेसले कहाँ कमजोरी गर्यो त, के भयो काङ्ग्रेस? यहीँनिर काङ्ग्रेसले वास्तवमा आफूले गरेको कुरा ठिकसँग बुझ्नै सके, बुझाउन पनि सकेन। यहाँ भइदियो के भन्नुहुन्छ भने, त्यो एजेन्डा जुन काङ्ग्रेसको भनेर पास हुन्थ्यो त्यो गएर नीति बनेर, सरकारको नीति बनेर कार्यान्वयन भइसकेपछि त्यसलाई ओन गरेर त्यसलाई लिएर यो हाम्रो हो भनेर कुद्दिने कार्यकर्ता, जुन घर घर पुगेन भन्नु हो नि, पुग्दिने कार्यकर्ताको कमी भयो, त्यो संयन्त्रै भएन कङ्ग्रेस पार्टीमा। त्यस किसिमको हुँदा के भइदियो भन्दा, त्यो प्लानिङ कमिसनको हो, उपाध्यक्ष जसले बनाएको त्यसैको हो यो जस्तो, अथवा त्यो अर्थमन्त्री जो हो चाहिँ उसैको हो जस्तो, त्यो एजेन्डा नि त्यसमा पार्टीको एजेन्डा बनेर अगाडि बने, त्यसले गर्दाखेरि अनि आन्तरिक यस्तो प्रकारको चाहिँ अब काङ्ग्रेसको कार्यक्रम जनताको घरागानसम्म पुग्छ, पुर्याउनु पर्छ भन्यो। र के कुरो गरेर प्रश्न जोड्न चाहे, जस्तो नेकपाका नेताहरूले पनि, जस्तो घनश्याम भुषालले पनि लेख्नु भएको एउटा आर्टिकल लेख्नु भएको छ कि अब काङ्ग्रेस चाहिँ परिवर्तनलाई संस्थागत गर्नेतिर भन्दा पनि पुरानो प्रवृत्ति, जस्तो हिन्दू राज्य, हिन्दुत्व, राजा अच जस्ता कुराहरू होइन, र संघीयताको व्यवस्थापन गर्ने कुरामा काङ्ग्रेसमा जुन कुराहरू चाहिँ सशक्त रूपमा उठ्नु पर्थ्यो त्यो चाहिँ उठेन, निराशावादी कुराहरू बढी उठे भनेर नेकपाका नेताहरूको अलिकति गुनासो, अलिकति गुनासो मन दुखेको जस्तो लाग्यो। केही मोडरेट लिडरहरू जसले चाहिँ काङ्ग्रेस एज ए लोकतान्त्रिक पार्टीको रूपमा अझै पनि अझ नजिकबाट हेर्नुहुन्छ, मलाई लाग्छ त्यस किसिमको भावना एक्सप्रेस गर्नु ठिक छ। म पहिलेको पोइन्टमा अलिकति आएँ, त्यसै हुनाले
अहिले एउटा चाहिँ के पास गरेछ प्रस्ताव भन्दाखेरि कि चाहिँ 2048 देखि अहिलेसम्म कांग्रेस पार्टीले गरेको कुराहरूलाई राम्रैसँग उदिनेर निकालेर चाहिँ जनतासँग पुर्याउन टास्क फोर्सै बनाउने भनेर भनिरहेको छ भने यसैले के इन्डिकेट गर्छ भन्दा प्रचार भएन भन्ने कुरा म्याक्रो लेभलमा भएको छ अहिलेसम्मका उपलब्धि र सुख सुविधा जो छ कङ्ग्रेस पार्टीकै पालामा भएका नीतिगत परिवर्तनको कारण भएको छ तर जनताले के भन्छ मैले के पाएँ भन्छ फेरि पनि है त्यसमा त्यहाँनिर चाहिँ यो यो कम्युनिकेसनको ग्याप र खास गरेर लैजाने भेहिकल जुन कार्यकर्ता हो त्यो मेकानिजम काम गरेको छैन त्यसमा भनेर यो पाटो चाहिँ यसरी एड्रेस गरे अब जाउँ त्यो सेकेन्ड पोइन्टमा घनश्याम भुसालले जुन कुरा लेख्नु भयो अब उहाँहरूले के अपेक्षा गर्नुभएको थियो भन्ने कुरा एउटा हो होइन तर अब नेपाली कङ्ग्रेस पार्टी आधारभूत रूपमा आफूले चेन्ज गरेको छैन होइन तर यी मुद्दाहरू त उठ्नु स्वाभाविकै हो यस्तो किसिमको छलफलमा पारित त भएको छैन मुद्दा त उठ्नु स्वाभाविक हो किनभने यो डेमोक्रेटिक पार्टी हो यसमा चाहिँ मजासँग कुराहरू उठ्छन् पनि कता कता नेतृत्वले भनेका कुराहरू मान्नै पर्छ भन्ने पनि छैन यस प्रकारको अलिकति थोरै अलि एनार्किस्ट टेन्डेन्सी चाहिँ नेपाली कङ्ग्रेसभित्र हुन्छ किनभने यो डेमोक्रेटिक पार्टी हो अब जहाँसम्म धर्मका कुरा गणतन्त्रका कुरा संहिताको कुराहरू छन् यसमा चाहिँ एउटा स्कुल अफ थट चाहिँ के भनिरहेको छ भने केही कुरामा रेफरेन्डम नभइकन यी प्रब्लमको सल्युसन निस्किँदैन समय निस्किरहेको छ यो जस्तो भन्ने चाहिँ आइराखेको छ एउटा ऊबाट अब जहाँसम्म हामी हिन्दू राष्ट्रतिर अलिकति अगाडि बढ्न खोजेको त्योभन्दा पनि कुरो कहाँनिर गएर अडिया छ अब जसले भनिराख्नु भएको छ उहाँहरूलाई अझै छलफल गरेर निकाल्नुपर्छ तर के हो भने धार्मिक स्वतन्त्रता भन्दाखेरि होइन सेकुलरिजम भने होइन त्यो शब्दले चाहिँ मिसनम्बर भयो शब्दले समस्या सिर्जना गर्यो भन्ने चाहिँ एउटा छ राज्यको आफ्नो चाहिँ धर्म हुँदैन यसमा कुनै समस्या हामी क्रिस्चियन राज्य पनि होइन हामी हिन्दू राज्य पनि होइन हामी चाहिँ मुस्लिम राज्य पनि होइन हामी बुद्धिस्ट राज्य पनि होइन होइन राज्यको आफ्नो धर्म छैन जहाँ चाहिँ प्रधानमन्त्री कहीँ जाँदा नि सबभन्दा पहिले चाहिँ नि आएर पण्डितले चाहिँ युटिलाइज नगरिकन हुँदैन है अहिले पनि वेस्टर्न कन्ट्रीमा हेऱ्यो भने पादरी आएर केही नगरिकन प्रधानमन्त्रीले काम सुरु गर्दैन भनौँ न त्यस क्रिस्चियन देशहरू छन् अब मुस्लिम कन्ट्रीहरूको त कुरै छोडौँ त्यहाँ चाहिँ त सिधै चाहिँ मौलाहरू उनीहरूको नै प्रभुत्व छ अब रह्यो कुरा हाम्रो केसमा चाहिँ के हो भन्दा नेपालको सेकुलरिज्मको ऊ पछाडि यहाँ अहिले सबभन्दा बढी चर्चामा आइरहेको के कारणले हो भन्दाखेरि कि चाहिँ कन्भर्सन एकदमै ज्यादा भयो नेपालको मौलिकता लोप हुन थाल्यो मौलिकता भन्ना साथै हिन्दुत्व नै भन्ने हिन्दू नै भन्ने होइन नेपालका अनेक छन् मौलिकताभित्र राष्ट्रियताभित्र त्यो कुरा चाहिँ हराउन लाग्यो भनेर चिन्ता व्यक्त भइरहेको छ र खास गरेर यो कन्भर्सन भनेको अरू धर्मकाबाट भन्दा पनि क्रिस्चियनिटीबाटै भएको होइन र प्रधानमन्त्री जस्तो व्यक्ति जब गएर चाहिँ यो कुरालाई अगाडि ल्याएर जानी नजानी जब चाहिँ यस्ता फोरमहरूमा गएर कुरा गरिदिनुहुन्छ अनि त्यसपछि एउटा पक्षलाई चाहिँ निश्चित रूपमा चाहिँ शङ्का र दुःख लाग्छ है कि चाहिँ के प्रधानमन्त्रीहरू नै धर्म प्रचारकहरू साथमा लाग्यो हो त भने जस्तो आउनु थालिसक्यो भनेपछि एउटा रियाक्सन पनि छ यहाँनिर एउटा रियाक्सन पनि छ यहाँनिर त्यो खास गरेर क्रिस्चियनिटीको कारणले हो अब रह्यो कुरा त्यसो भए के त भन्नेमा सबभन्दा ज्यादा अहिले महामन्त्री डाक्टर शशाङ्क कोइरालाले बढी यो कुरा भनिराख्नु भएको छ उहाँले भनेको मैले बुझेअनुसार र दुईवटा शब्द उहाँले भनिराख्नु भएको छ त्यो के हो भने धार्मिक स्वतन्त्रता भन्नुभएको छ होइन त्यहाँनिर त्यति भने उहाँको भनाइ चाहिँ त्यो र अर्को के छ उहाँको भनाइ भन्दा यो इस्युलाई दिगो रूपमा रिजल्भ गर्नको लागि है रेफरेन्डम हुनुपर्छ यति दुईवटा भन्यो हिन्दू राष्ट्र बनाऊ भने नि होइन होइन अरूलाई यहाँ टिक्न दिँदैन भने पनि होइन त्यसमा यो एउटा डेमोक्रेटिक प्रोसेसभित्र यसलाई चाहिँ रिजल्भ गरिदिउँ सल्भ गरिदिउँ भन्ने मात्रै उहाँको ध्येय हो भन्ने मलाई लागिरहेको छ तर म के भन्छु भने हामीले यहाँ क्रिस्चियन र हिन्दूको विषयमा धेरै विवाद गर्दा यहाँ अर्थविद पनि हुनुहुन्छ पश्चिमा मुलुकहरू र उनीहरूको लगानी अथवा उनीहरूको भनौँ न एउटा लगानीको वातावरण आत्मविश्वासमा कतै आँच पुग्ने त होइन
अब यसो छ हामीले कि नेपालमा अब धार्मिक रूपमा चाहिँ असुरक्षा छ अथवा त्यो खालको जस्तो हामी जस्तो यहाँले पनि भन्नुभयो प्रधानमन्त्रीले क्रिश्चियन धर्मको प्रचार गरे क्रिश्चियनहरूको यहाँ राष्ट्रिय सम्मेलन हुन थाल्यो यता नेपाली काङ्ग्रेस पुरानो पार्टी के भन्दैछ होइन अब हिन्दुत्वको कुरा गर्नुपर्छ हिन्दुजम भनिरहेछ उता भोलि अर्को पार्टीले अर्को जम भन्ला होइन के गर्दा यस्तो गर्दाखेरि हामी कतै धार्मिक विखण्डनको अवस्थामा पुगेर हामीलाई हेर्ने दृष्टिकोण नै त्यस्तो बन्ने त होइन यसो छ पश्चिमा कन्ट्रीहरूको उनीहरूकै फिलोसफीमा हामी आधुनिकीकरण भइराखेका हौँ यो हामीले प्रश्न बुझ्नुपर्छ होइन त्यो भनेको अझै प्रोटेस्टेन्ट कल्चरबाट हामी चाहिँ प्रभावित भएको यहाँ जति पनि अहिले मिसनरी स्कुलहरू खुलेका छन् जहाँ जहाँ हाम्रा केटाकेटी पढ्न गएका छन् यो सबै क्रिस्चियन फिलोसफीबाट प्रेरित भएका इन्स्टिट्युसनहरू हुन् अथवा ती संस्थाहरूबाट जेनेरेट भएको पैसामा पढाइने ठाउँहरू हुन् यसरी बुझ्दा हुन्छ हामीले होइन त्यस हुनाले कतिपय यस्ता कुराहरू छन् जो चाहिँ हामीहरूको जडसूत्रवादितालाई उनीहरूले काउन्टर गरिरहेका छन् है त्यो भनेको आधुनिकतातर्फ जाँदाखेरि लिबरल भएर जाने क्रममा हामी सङ्कुचित हुन थाल्यौँ भने त्यहाँनिर उनीहरूसँग हाम्रो पर्छ डाक्टर एउटा कुरा गरौँ जस्तो यहाँले धेरैचोटि दाताहरू छन् बस्नुभयो दाताहरूसँग उठबस गर्नुभएको छ लगानीकर्ताहरूले के धर्म सँगसँगै लगानी सँगसँगै धर्म ल्याउँछन् ल्याएका थिए बडा इन्ट्रेस्टिङ कुरा यहाँ चाहिँ वास्तवमा भन्यो जब आइएनजिओहरू भन्यौँ हामीले अथवा यसो भनौँ न युनाइटेड मिसन्स टु नेपाल भनेको धार्मिक संस्था हो होइन उसले बुटवलमा पावर कम्पनी के अरे टेक्निकल स्कुल खोले त्यसपछि चाहिँ अरू कतिपय अरू कम्पनीहरू पनि खोले विस्तार गरे अथवा तपाईँको आप पिपल भन्नुहोस् गोर्खाको स्कुल भन्नुहोस् अथवा मिसन स्कुल मिसन हस्पिटल भन्नुहोस् पाल्पाको मिसन हस्पिटल भन्नुहोस् यहीँको सेन्ट जेभियर्स कलेज भन्नु यी सबै क्रिस्चियन इन्स्टिट्युसन्सहरू र यी इन्स्टिट्युसन्सहरूले आफ्नो धर्मको बारेमा भनौँ नभनौँ तर प्रेजेन्स चाहिँ उनीहरूको निश्चित रूपमा त्यसले गराएको हो र जब जब तपाईँको एनजिओहरूको सङ्ख्या बढ्दै गएको हो त्यति बेला चाहिँ डेभलपमेन्टको एड पनि कुनै न कुनै रूपमा चाहिँ तपाईँको क्रिस्चियनिटीसँग टाँसिएर आएको चाहिँ हो किनभने यहाँकै शब्दमा मैले भने नेपालमा एनजिओहरूको सङ्ख्याको वृद्धि सँगसँगै धर्म परिवर्तन मुद्दा पनि बढिरहेको छ बढाएको छ यो भन्न मिल्छ यो यही कुरो चाहिँ अच्युत वाग्लेले आजभन्दा 4-5 वर्ष अगाडि एउटा लामो आर्टिकल लेख्नु भएको थियो तर त्यसपछि उहाँ चुप हुनुभयो है भनाइ के भने धेरैलाई यो मन परेन तर वास्तविकता के हो भन्दाखेरि कि चाहिँ नेपालमा एनजिओको लगानी सँगसँगै धर्म परिवर्तन पनि भइरहेको छ भनौँ भइराखेको छ जति सजिलोसँग ग्रासरुटमा जान घर घरै जानलाई चाहिँ एनजिओहरूलाई सजिलो बनेको छ त्यो कुरो चाहिँ पहिला थिएन र यो चाहिँ के हो भन्दा फेरि पनि हामीले सङ्कुचित हुनु खोजेको होइन हामीले भन्न के खोजिरहेको नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टीले अब धर्मको मुद्दामा सङ्कुचित भएको हो कि होइन यहीनिर त्यही भएर चाहिँ धर्मको कुरा गर्दा स्वतन्त्रताको कुरा गरेका हो है धार्मिक स्वतन्त्रताको कुरा गरेका हो होइन अब केही कानुनी कुराहरू त त्यहाँनिर हुन्छन् नै कति सब परिवर्तन गर्न पाउने नपाउने अब त्यो संविधानमा हामीले परिवर्तन गर्नुपर्ने हुनसक्छ होइन धर्मनिरपेक्षता भनेको हुनाले अब यसको भित्र गएर त व्याख्या अलि लामै छ होइन तर अब एक्ज्याक्टली के भनेर परिवर्तन गर्नुपर्ने हो त्यो म भन्न अहिले चाहिँ सक्दैन तर दुईवटा कुरा भनिराखेकोलाई चाहिँ मनन गर्न जरुरी छ जस्तो मलाई लाग्छ यो सङ्कुचनतिर जाने भन्दा पनि यसले यो समस्यालाई हल गरिदिने हो भन्ने मलाई लागिरहेको छ योतिर अब यस्तो बेला कङ्ग्रेसले लिने नीति जस राजनीति आर्थिक नीति कस्तो हुनुपर्ला एकै शब्दमा हामी लिबरल हुनैपर्छ होइन निजी क्षेत्रकोलाई स्वागत गर्नै पर्छ र नागरिक समाज चाहिँ आफ्नो तरिकाले कार्य गर्नलाई स्वतन्त्र हुनुपर्छ र राज्यले चाहिँ नियामकको काम गर्ने हो फेसिलिटेटरको काम गर्ने हो र अनि सरकारले अहिले गरिरहेको चाहिँ अहिले चाहिँ नेकपाको सरकार छ त्यो सरकारको आर्थिक नीतिसँग कङ्ग्रेस कतिको सन्तुष्ट छ अब यस्तो छ वास्तवमा भनियो भने यो सरकारले जति अपेक्षा गरे अनुसार यही हो नीति भनेर आए जस्तै लाग्दैन मलाई गति नै नलिएको सन्दर्भमा धेरै कुरा भन्ने कुरा भएन अलिकति टाइम चाहिँ गति लिएपछि देखिएला तर सरकार वास्तवमा भन्यो भने अलमलमा छ सरकार अलमलमा अहिले अलमलमै देखिन्छ र त्यो अलमल कहाँबाट सुरु भयो भन्दाखेरि अर्थमन्त्रीजीको श्वेत पत्रबाट सुरु भयो अर्थमन्त्रीजीले जब लामो व्याख्या बर्बाद भयो यो न राष्ट्रमा चाहिँ खत्तम बनायो काङ्ग्रेसले अथवा योभन्दा अगाडि सरकारले भन्ने आधार बनाएर अब म चेन्ज गर्छु भन्ना साथै प्रब्लम त्यहाँबाट सुरु भयो अब समस्या के छ भन्दाखेरि कन्टिन्युटी दिने समस्या यहाँनिर छ कङ्ग्रेसले चाहिँ समग्रमा एउटा गार्जियनकै रूपमा नेसनलाई अगाडि लाने चाहिँ यसको सोच हो भन्ने मलाई लाग्छ
स्पष्ट आर्थिक नीति कङ्ग्रेसले ल्याओस्, होइन? दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले नेपाली कङ्ग्रेसको महासमितिको बैठक चलिरहेको छ। महासमितिको बैठक चलिरहँदा कङ्ग्रेसले उठाउने आर्थिक मुद्दाहरू, आर्थिक नीतिहरू र हिजोका आर्थिक नीति नियममा भएका कमी कमजोरीको समीक्षा गर्दै अब कङ्ग्रेसले निम्न वर्गका जनता, आम जनतासँग कस्तो आर्थिक नीति नियमहरू अथवा अर्थतन्त्रको चित्र लिएर जानेछ भन्ने विषयमा हामीसँग अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल हुनुहुन्थ्यो। यहाँ स्टुडियोसम्म आएर आफ्नो अनुभव विचार राख्नुभयो, यसप्रति धन्यवाद छ। धन्यवाद। हस्, हाम्रो नियमित कार्यक्रम इस्यु अफ द डेको समय पुरा भएको छ। आजको अतिथि हुनुहुन्थ्यो अर्थविद डाक्टर जगदीश चन्द्र पोखरेल। इस्यु अफ द डेबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।